हेलो एवरीवन, वेलकम बैक टू नेपाल अनलाइन स्कूल। स्वागत छ हजुरहरुलाई नेपाल अनलाइन स्कूल को क्लास 6 को मैथमेटिक्स को क्लास में। आज चाहिँ हामी हाम्रो चैप्टर नंबर 3 ऑपरेशन अन होल नंबर्स पढ्ने गइरहेको छौ र सुरु गरौँ है त। र हामीले यसमा के पढ्छौ भन्ने कुरामा एकछिन छलफल गरौँ। सो हामीले यसमा पहिला सुरुमा चाहिँ साइन रूल को बारे में पढ्ने छौ। त्यसैगरी अर्को हाम्रो टपिक रहेको छ ऑर्डर अफ ऑपरेशन, ऑर्डर अफ ऑपरेशन्स को बारे में पढ्ने छौ। अनि त्यस पछाडी हामीले ब्रैकेट्स को बारे में पनि पढ्ने छौ है। ऑर्डर अफ ऑपरेशन्स इनसाइड ब्रैकेट्स, यति टपिक चाहिँ आज हामी हेर्छौ है त। ल सुरु गरौ है त। सुरु गर्नु पर्दाखेरि पहिला सुरुमा त हाम्रो टपिकलाई नै एकचोटि क्लियर गरौँ। ऑपरेशन अन होल नंबर्स, हामीलाई यहाँनिर ऑपरेशन अन होल नंबर्स भनेको छ भन्न चाहिँ है। होल नंबर भनेको कस्तो नंबर हो? 0, 1, 2, 3, 4, 5, 6 गर्दै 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 यो कहाँसम्म पुग्छ? यो हामीलाई गन्न झ्याउ लागेर हामीले इन्फाइनाइट भनेर एउटा नाम दिएको छौँ। यो गन्न झ्याउ लागेर दिएको नाम हो है। यो कतिसम्म पुग्छ? गन्दै गयो भने कतै न कतै पुगिन्छ। ल यो भयो है। अब ऑपरेशन अन होल नंबर्स भनेको छ। ऑपरेशन भनेको चाहिँ के हो त फेरि? ऑपरेशन भनेको कुनै पनि दुई वा दुई भन्दा बढी नम्बरहरूलाई हामीले के गर्छौँ त, कहिले जोड्न सक्छौँ, कहिले घटाउन सक्छौँ, कहिले डिवाइड गर्न सक्छौँ, मल्टिप्लाई गर्न सक्छौँ। यसरी हामीले विभिन्न खालको कामहरू चाहिँ दुईवटा वा दुईभन्दा बढी नम्बरहरू बिच गऱ्यौँ भने त्यसलाई हामीले अपरेसन भनेर भनिन्छ। यो भयो अपरेसन अन होल नम्बर्सको कुरा। अब हामीले मैले यहाँनिर फर्स्टमा के लेखेको छु? साइन रुल भनेर लेखेको छु है। साइन रुल चाहिँ खासमा केमा लागु हुन्छ त? रियल नम्बर्सको सबै कुराहरूमा लागु हुन्छ है। जस्तो हामीले इन्टेजर्सको कुराहरू यस्तो कुराहरूमा पनि साइन रुल युज गर्छौँ। होल नम्बरभित्र साइन रुलै त युज गर्न अलिकति नमिल्ने पनि हो, किन भन्दा होल नम्बर्समा हामीले नेगेटिभ नम्बरहरू युज गर्दैनौँ। तर पनि हामीले सिम्प्लिफिकेसनको कुरा जब हाम्रो अपरेसन अन होल नम्बर्सको कुरा आउँछ त्यतिखेर चाहिँ साइन रुल युज गर्नु नै पर्ने हुन्छ र त्यसको लागि हामीले साइन रुल पढ्न पर्छ है। अब साइन रुलमा के हुन्छ भन्दाखेरि, साइन रुल आफैमा साइन रुल, नामै साइन रुल छ, यसमा हामीले पोजिटिभ नम्बर्स र नेगेटिभ नम्बर्सको बारेमा ख्याल गर्नुपर्ने हुन्छ। कुनै पनि नम्बरहरू दुईवटा हुन्छन्, कि पोजिटिभ हुन्छन् कि नेगेटिभ हुन्छन्, र अर्को बिचमा एउटा हुन्छ जेरो, जुन चाहिँ तपाईँले केमा पढ्नुपर्ने हुन्छ त, इन्टेजर्सको कुरामा यो कुराहरू आउँछ है, इन्टेजर्समा। अब साइन रुलमा के हुन्छ, हामीले जेनरली चारवटा रुलहरू पढ्छौँ है। चारवटा रुलहरू के छन् भन्दा, कुनै पनि दुईवटा नम्बर भएको बेलामा, कुनै पनि दुईवटा नम्बर हुनसक्छ हामीसँग, दुईवटा नम्बर, र यो दुईवटा नम्बरहरूमा हामीले मल्टिप्लिकेसनको अपरेसन गर्दा अथवा डिभिजनको अपरेसन गर्दाखेरि है, मल्टिप्लिकेसन अथवा डिभिजनको अपरेसन गर्ने बेलामा हामीले रिजल्टहरू कस्तो पाउँछौँ भन्ने कुरा चाहिँ हामीले साइन रुलमा पढ्ने हो। कुनै पनि दुईवटा नम्बरहरू छन् हामीसँग जसलाई हामीले डिभाइड पनि गर्छौँ, मल्टिप्लाई पनि गर्छौँ। अब डिभिजनको पहिला सुरुमा मल्टिप्लिकेसनको लागि हेरौँ है। ल मैले यहाँनिर के लेखेँ त, मल्टिप्लिकेसनको लागि, मल्टिप्लिकेसनको लागि कुनै पनि दुईवटा नम्बर हामीले मल्टिप्लाई गर्दाखेरि के आउँछ? प्रडक्ट आउँछ होइन, प्रडक्ट आउँछ नि त। अनि कुनै पनि दुईवटा नम्बर डिभाइड गर्दाखेरि के आउँछ? कोसियन्ट आउँछ। अब यो कुराहरू हेरौँ है। जस्तो कुनै पनि नम्बरहरू, पहिला सुरुमा त तपाईँले के बुझ्नु पर्यो, कुनै पनि एउटा नम्बर छ त्यो नम्बरलाई हामीले, यहाँनिर केही नम्बर हुनसक्छ है, त्यो नम्बरलाई हामीले जिरोले मल्टिप्लाई गऱ्यौँ भने त सिधै जिरो नै आइहाल्छ, र कुनै पनि नम्बरलाई हामीले जेरोले डिभाइड गऱ्यौँ भने चाहिँ यो के हुन्छ? अनडिफाइन्ड हुन्छ, यसको हामीलाई भ्यालु थाहा छैन है, अनडिफाइन्ड हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। भने पछाडि यो तिनवटा चिजबाट के भयो त, जिरो चाहिँ हटिहाल्यो। अब जिरो हटिहाल्यो, बाँकी रह्यो के, कि चाहिँ नेगेटिभ नम्बर रह्यो कि चाहिँ पोजिटिभ नम्बर रह्यो। अब यिनीहरू बिचमा चाहिँ के हुँदो रहेछ हेरौँ है त। कहिल्यै पनि हामीले पोजिटिभ नम्बरलाई पोजिटिभ नम्बरले नै मल्टिप्लाई गऱ्यौँ भने प्रडक्ट सधैँ केमा आउँछ? पोजिटिभ नम्बर आउँछ। यो भनेको के पनि हो त,
प्लस टाइम्स प्लस गर्दाखेरि प्लस आउँछ भनेको जस्तो पनि हो. पोजिटिभ नम्बरलाई पोजिटिभ नम्बरले नै मल्टिप्लाई गर्यो भने प्रडक्ट पोजिटिभ आउँछ. जस्तो 7 भन्ने पोजिटिभ नम्बर भयो टाइम्स 3 गर्दाखेरि 21 आउँछ. यो भनेको के भयो त पोजिटिभ नम्बर टाइम्स पोजिटिभ नम्बर इज पोजिटिभ. त्यसै गरी अर्को हुन्छ नेगेटिभ नम्बर टाइम्स नेगेटिभ नम्बर गऱ्यौँ भने पनि के आउँछ त रिजल्ट सधैँ प्रडक्ट सधैँ के आउँछ पोजिटिभ नम्बर आउँछ. जस्तो -7 टाइम्स -3 गऱ्यौँ भने 21 आउँछ. यो पनि के भयो त पोजिटिभ नै भयो. यसरी नै नेगेटिभ नम्बरलाई यदि पोजिटिभ नम्बरले मल्टिप्लाई गऱ्यौँ भने आउने प्रडक्ट चाहिँ सधैँ नेगेटिभ हुन्छ. जस्तो -7 टाइम्स 3 गऱ्यौँ भने हामीले -21 पाउँछौँ. यो भनेको के हो त नेगेटिभ नम्बर टाइम्स पोजिटिभ नम्बर भनेको सधैँ नेगेटिभ हुन्छ. अथवा पोजिटिभ नम्बर टाइम्स नेगेटिभ नम्बर पनि सधैँ के नै हुन्छ त नेगेटिभ नै हुन्छ. जस्तो 7 टाइम्स -3 गऱ्यौँ भने पनि -21 आउँछ. यो भयो के त मल्टिप्लिकेसनको साइन रुल. त्यस पछाडि अर्को छ हामीसँग डिभिजन. कुनै एउटा पोजिटिभ नम्बरलाई हामीले पोजिटिभ नम्बरले नै डिभाइड गऱ्यौँ भने आउने क्वेसेन्ट भनेको सधैँ के हुन्छ पोजिटिभ हुन्छ. जस्तो 21 डिभाइडेड बाई 3 इज अलवेज पोजिटिभ 7. त्यसै गरी पोजिटिभ नेगेटिभ नम्बरलाई हामीले नेगेटिभ नम्बरले नै डिभाइड गऱ्यौँ भने आउने क्वेसन सधैँ नेगेटिभ हुन्छ. भनेको जस्तो इक्जाम्पलको लागि -21 डिभाइड बाई -3 अलवेज गिभ्स 7 पोजिटिभ 7. त्यसै गरी अर्को हामीसँग के छ पोजिटिभ नम्बर डिभाइडेड बाई नेगेटिभ नम्बर अलवेज गिभ्स अस के दिन्छ त के दिन्छ नेगेटिभ दिन्छ कि पोजिटिभ दिन्छ नेगेटिभ दिन्छ है यहाँ पोजिटिभ हुनुपर्छ है नेगेटिभ दिन्छ. भनेको के भयो त -21 +21 डिभाइडेड बाई -3 अलवेज गिभ्स अस नेगेटिभ 7. त्यसै गरी नेगेटिभ नम्बरलाई पोजिटिभ नम्बरले डिभाइड गऱ्यो भने त्यो पनि सधैँ के हुन्छ नेगेटिभ नै हुन्छ. जस्तो -21 डिभाइडेड बाई +3 अलवेज गिभ्स अस -7. यो कुराहरू चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ. यो हामीलाई सिम्प्लिफिकेसन गर्ने बेलामा चाहिने हुन्छ है. यति कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु पऱ्यो. ल यो भयो सुरुमा के त जेनरल कन्सेप्ट साइन रुलको. अब हामी जान्छौँ अर्डर अफ अपरेसनमा. अर्डर अफ अपरेसनमा चाहिँ के को बारेमा हेर्छौँ त भन्दाखेरि हामीसँग त जस्तो दुईवटा मात्रै नम्बर छ. पहिला सुरुमा दुईवटा मात्रै नम्बर छ भने यहाँनिर के होला त कुनै पनि एउटा हामीले एडिसन गर्न सकिन्छ. सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन कुनै पनि गर्न सकिन्छ. यो गर्दाखेरि सर्टेन रिजल्ट पनि आउँछ कि सम आउन सक्छ डिफ्रेन्स आउन सक्छ अनि प्रडक्ट आउन सक्छ. त्यसै गरी हामीसँग यहाँनिर क्वेसन आउन सक्छ होइन. दुईवटा नम्बरहरूमा हामीले यो चारवटा जेनरल हो है. अर्डर अफ अपरेसन हामीले अहिले ब्र्याकेटको कुरा हेरिरहेको छैनौँ जेनरल खालको मात्र हेरिरहेको छौँ. यो गर्दाखेरि आउनसक्छ. अब कुरा कहाँनिर गएर बिग्रिन्छ भन्दाखेरि जस्तो तिनवटा दुईभन्दा बढी यसरी हामीसँग नम्बरहरू छ अरे अनि कतै मल्टिप्लिकेसन माइनस डिभाइड यस्तो भन्यो अरे. अब यो बेलामा चाहिँ हामीले कुनलाई पहिला अपरेट गर्ने त भन्ने कुरामा चाहिँ के भयो त कन्फ्युजन आयो. जस्तो मैले के भने भन्दा 3 × 7 -3/1 भनेर भने अरे. अब यसको रिजल्ट कति कसैले चाहिँ यसलाई के गर्नुभयो त पहिला जस्तो हेर्नुहोस् है यसलाई गर्ने तरिकाहरू यसलाई छुट्टा छुट्टै एन्सरहरू निकाल्न सकिन्छ. यसको कसरी के एन्सर निस्किन्छ एकचोटि चेक गरौँ है त. ल यति गरौँ है. यहाँनिर जस्तो फर्स्टमा हामीले के गऱ्यौँ त 3 × 7 गऱ्यौँ रे. 3 × 7 गर्दाखेरि 21 आयो अनि -3/1 गऱ्यौँ. यो गर्दाखेरि फेरि 21 - 3 गऱ्यौँ रे. फेरि 18/1 आयो गर्दा 18 नै आयो. यो गर्दा यस्तो एन्सर आउँछ. फेरि पहिला 3/1 गऱ्यो रे 3 × 7 - 3 आयो अनि फेरि 3 अब चाहिँ 7 - 3 गऱ्यौँ रे. ल 3 × 4 आयो अनि यो भनेको 12 आयो रे. अब अर्कोचोटि चाहिँ हामीले के गऱ्यौँ पहिला 7 - 3 गऱ्यौँ रे 7 - 3 = 4/1 = 3 अब यो गऱ्यौँ रे गर्दाखेरि 4 = 12 आयो. अब यसरी हामीले विभिन्न खालको एन्सर आउँछ नि त. अब कुन पहिला गर्ने भन्ने फिक्स नहुँदाखेरि हामीले
छुट्टा छुट्टै खालको एन्सर निकाल्छौँ, कतै के निकाल्छौँ कतै के निकाल्छौँ, यो गर्दाखेरि सबै चिजले के दिन्छ त रङ एन्सर दिन्छ। अब यस्तो भइसके पछाडि चाहिँ के गर्नुभयो त साइन्टिस्टहरूले म्याथमेटिसियनहरूले भन्दाखेरि, अब यसरी हुँदैन, अब हामीले एउटा फिक्स्ड रुल बनाउनु पर्ने हुन्छ जसबाट चाहिँ हामीले एक्ज्याक्ट सबै जसले गर्दाखेरि पनि त्यही रुल फलो गर्ने र त्यो रुल फलो गरिसके पछाडि चाहिँ एन्सर सबैको एउटै आउँछ भन्ने कुरा भइसके पछाडि चाहिँ हाम्रो कन्सेप्ट के निस्कियो त भन्दाखेरि एउटा रुल बनाऊँ, BODMAS यो रुल बनाऊँ, यस पछाडि हामीले काम गर्न सजिलो हुन्छ भन्ने भयो। र हामीले अहिले अर्डर अफ अपरेसनमा चाहिँ डिम्यासको बारेमा मात्र पढ्छौँ है, हामीले अहिले ब्र्याकेट र अपरेस अफको बारेमा पढ्दैनौँ। DMAS DMAS जसमा के हुन्छ त, डी भनेको चाहिँ डिभिजन हो, एम भनेको चाहिँ मल्टिप्लिकेसन हो, मल्टिप्लिकेसन हो, अनि ए भनेको चाहिँ एडिसन हो, र एस भनेको चाहिँ के हो त सब्ट्र्याक्सन हो है। यसको हामीले के लिएको हो त, यो फर्स्टको लेटरहरूलाई लिएर डिम्यास रुल बनाएको हो। अब यहाँनिर के हुन्छ भन्दाखेरि, हामीले कहिल्यै पनि दुई वा के अरे धेरै दुई त नभनौँ तीन वा तिनभन्दा बढी नम्बरहरू बिच अपरेसन भइरहेको छ भने त्यतिखेर यस्तो अर्डरमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। पहिला सुरुमा डिभिजनको काम गर्ने, अनि मल्टिप्लिकेसनको काम गर्ने, अनि एडिसन, अनि बल्ल सब्ट्र्याक्सन है। यसलाई के भन्छ, प्रायोरिटी भन्छ। पहिला सुरुमा डिभिजनको अपरेसनलाई प्रायोरिटी दिने, अनि त्यस पछाडि मल्टिप्लिकेसनको अपरेसनलाई प्रायोरिटी दिने, अनि एडिसनको अपरेसनलाई प्रायोरिटी दिने, अनि बल्ल सब्ट्र्याक्सनको कुरा गर्ने। यसरी हामीले लेख्न सक्छौँ। अब हेर्नुहोस्, जस्तो मसँग एउटा इक्जाम्पल छ, यो इक्जाम्पल क्वेसन के भन्छ भन्दाखेरि, 20 + 35 / 7 - 3 × 4 भन्यो अरे। हेर्नुहोस् त, यहाँनिर हामीसँग कतिवटा अपरेसन छ, एउटा दुईवटा तिनवटा चारवटा अपरेसनहरू छन्। अब यो चारवटा अपरेसनमा हामीले पहिला कुन चाहिँ अपरेसनलाई काम गर्नुपर्ने हुन्छ भन्ने कुराको लागि चाहिँ हामीसँग डिम्यास छ यो रुल युज गर्ने। पहिला सुरुमा के गर्नु पर्यो, डिभिजन। अब डिभिजन कहाँनिर छ त भन्दा यहाँनिर छ, भनेपछि पहिला डिभिजनको काम गर्नु पर्यो नि त। ल, यो भनेको डिभिजनको काम गर्ने, 35 / 7 भनेको त 5 हुन्छ, -3 × 4। अब हेर्नुहोस् है, अब यहाँनिर डीको काम सके पछाडि के को काम गर्नु पर्यो, एमको काम गर्नु पर्यो। एम एम भनेको मल्टिप्लिकेसन, यहाँनिर छ, मल्टिप्लिकेसनमा यो साइनलाई पनि इन्क्लुड गराउँदा हुन्छ है। अब यहाँनिर तपाईँहरूलाई ठ्याक्कै त्यो कुरा आउनुपर्ने हुन्छ, जस्तो मैले अघि तपाईँहरूलाई माथि लेखाइदिएको थिएँ साइन रुलमा, यहाँनिर के छ, -3 × 4 छ, भनेको नेगेटिभ नम्बर टाइम्स पोजिटिभ नम्बर, भनेपछि प्रडक्ट सधैँ के आउनु पर्यो त, नेगेटिभ आउनु पर्यो, भनेको 20 + 5। अब कस्तो खालको टुवेल्भ त हो, 3 × 4 भनेको 12 हो, तर कस्तो 12 हो, नेगेटिभ 12 हुनु पर्यो, -12। अब त्यस पछाडि के छ, त्यस पछाडि एडिसनको काम गर्नु पर्यो। एडिसन कहाँनिर छ त, एडिसन हामीले यहाँनिर देख्न सक्छौँ। अब एडिसनको काम गर्ने, एडिसनको काम गर्दा के भयो, 25 - 12। अब 25 - 12 भनेको फेरि कति हुन्छ, 13। यसरी हामीले एन्सर झिक्ने गर्छौँ है। ल, यो भइसके पछाडि त अब तपाईँहरूले यो कुरा बुझ्नुभयो होला, कुरा बुझ्नुभयो भनेदेखि हामीले अब के गर्न सक्छौँ त, यसको एक्सर्साइजहरू सल्भ गर्न सक्छौँ है। त ल, एक्सर्साइजमा जाउँ है। एक्सर्साइजमा जस्तो फर्स्ट क्वेसन के भनेको छ भन्दाखेरि, मेक म्याथमेटिकल म्याथमेटिकल एक्सप्रेसन्स एन्ड सिम्प्लिफाई अकॉर्डिङ टु द गिवन इन्स्ट्रक्सन्स। हामीलाई यहाँनिर केही लेखेको हुन्छ, त्यसबाट हामीले पहिला सुरुमा म्याथमेटिकल अपरेसन एक्सप्रेसन बनाउनु पर्यो, अनि त्यो बनाइसके पछाडि चाहिँ हामीले बल्ल त्यसको काम गर्न सक्छौँ। अब यहाँनिर पनि तपाईँहरूले केही वर्डहरू ख्याल गर्नुपर्ने हुन्छ है, त्यो वर्डहरूलाई ख्याल गरे पछाडि बल्ल हामीले केले के भन्न खोजेको, कुन अपरेसन भन्न खोजेको
भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ. त्यसको लागि चाहिँ मैले के गरेँ त भन्दा यहाँनिर पहिला सुरुमा वर्ड लिस्ट बनाएँ. जस्तो हामीलाई के भन्न सक्छ त सब्ट्र्याक्टेड फ्रम अथवा डिफरेन्स अनि अर्को चाहिँ एडेड टु सम टोटल अनि प्रडक्ट प्रडक्ट अफ मल्टिप्लाइड बाई यसै गरी डिभाइडेड बाई कोसियन्ट अफ यस्तो खालको वर्डहरू हामीले देख्न सक्छौँ जसमा कहिल्यै पनि सब्ट्र्याक्टेड फ्रम र डिफरेन्स भन्यो भने यसले सब्ट्र्याक्सनको काम भनेको रहेछ भन्ने बुझ्नुपर्छ. एडिसन टु एडेड टु अनि सम अथवा टोटल भन्यो भने चाहिँ एडिसनको काम हो भन्ने बुझ्ने. प्रडक्ट अफ मल्टिप्लाइड बाई भन्यो भने चाहिँ मल्टिप्लिकेसनको काम हो भन्ने बुझ्ने. र डिभाइडेड बाई अथवा कोसियन्ट अफ भन्यो भने चाहिँ डिभिजनको काम हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ. यति कुरा बुझ्नुभयो भने चाहिँ हामीलाई यस्तो खालको प्रब्लमहरू सल्भ गर्न गाह्रो नहोला. अब हेर्नुहोस् जस्तो फर्स्टमा के भनेको छ सेभेन इज सब्ट्र्याक्टेड फ्रम द सम अफ नाइन एन्ड सिक्स. यहाँनिर तपाईँहरूले कसरी बनाउने त भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है. पहिला सुरुमा सब्ट्र्याक्टेड फ्रममा चाहिँ केही कुराहरू लुकेको हुन्छ. सब्ट्र्याक्टेड फ्रममा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सब्ट्र्याक्टेड फ्रम भन्ने कुरा आउने बित्तिकै तपाईँले ख्याल गर्नु पऱ्यो. जस्तो सेभेन इज सब्ट्र्याक्टेड फ्रम मैले एसएफ लेखेँ सब्ट्र्याक्टेड फ्रम नाइन भन्यो भने के हुन्छ सब्ट्र्याक्टेड फ्रमको अगाडिपट्टि यो पछाडि यो अगाडि अगाडिपट्टि र पछाडिपट्टि दुवैपट्टि एउटा नम्बर दिइएको हुन्छ. यो सेभेन भयो र यो सम अफ नाइन एन्ड सिक्स पनि एउटा नम्बर आउँछ है. यो नम्बर आउँछ जसमा तपाईँले के गर्नुपर्ने हुन्छ सब्ट्र्याक्टेड फ्रमको पछाडिको भागलाई अगाडि लेख्ने अगाडिको भागलाई पछाडि लेख्ने अनि बिचमा चाहिँ के लेख्ने त बिचमा चाहिँ सब्ट्र्याक्टेड फर्मको साइन राख्ने माइनस साइन. अब पछाडिको भागले के भनिरहेको छ सम अफ नाइन एन्ड सिक्स भनेको छ सम भन्ने बित्तिकै के गर्नुपर्छ सम भन्ने बित्तिकै एडिसन भनेपछि नाइन र सिक्सको समबाट यसले भन्न खोजेको कुरा चाहिँ नेपालीमा भन्नुपर्दा नाइन र सिक्सको समबाट सेभेनलाई घटाऊ भनेको हो. अब के गर्नु पर्यो यसमा डिमेस रुल लगाउने डिएमएएसमा के आउँछ यहाँनिर त हामीसँग के छ एडिसन र सब्ट्र्याक्सन मात्र छ. एडिसन र सब्ट्र्याक्सनमा पहिला के आइरहेको छ एडिसन आइरहेको छ भने पहिला एडिसनको काम गर्ने. एडिसनको काम भनेको नाइन प्लस सिक्स गर्नु पऱ्यो कति हुन्छ फिफ्टिन माइनस सेभेन. अब बल्ल के को काम गर्ने सब्ट्र्याक्सन. अब फिफ्टिन माइनस सेभेन भनेको कति हुन्छ एट. त्यही भएर हाम्रो एन्सर कति भयो एट भयो. यसरी गर्ने है. अब अर्को क्वेसन हेर्नुहोस् अर्को क्वेसन के भनेको छ फाइभ इज एडेड टु द प्रडक्ट अफ फोर एन्ड थ्री. फाइभ इज एडेड टु द प्रडक्ट अफ फोर एन्ड थ्री. फाइभ के हुन्छ अरे पाँच चाहिँ जोडिन्छ अरे केमा गएर जोडिन्छ अरे एडेड टु कहाँ गएर जोडिन्छ प्रडक्ट अफ फोर एन्ड थ्री. फोर र थ्रीको प्रडक्टसँग गएर जोडिन्छ अरे भनेको प्रडक्ट भन्ने बित्तिकै मल्टिप्लिकेसन भन्ने बुझ्नु पऱ्यो. अब डिमेस रुल लगाउनुहोस् पहिला सुरुमा हामीले के अपरेसन छ त्यो कुरा ख्याल गर्ने. हामीसँग एडिसन छ अनि मल्टिप्लिकेसन छ. अब एडिसन र मल्टिप्लिकेसनमा कुन पहिला गर्ने हो मल्टिप्लिकेसन पहिला गर्ने हो भनेपछि हामीले फोर टाइम्स थ्री पहिला गर्नु पऱ्यो भने फोर टाइम्स थ्री भनेको त के हो टुवेल्भ हो. अब फाइभ प्लस टुवेल्भ भनेको कति हुन्छ सेभेन्टिन इज आवर रिक्वायर्ड एन्सर. यसरी नै अर्को क्वेसनमा जाउँ है त के भनेको छ सिक्स इज सब्ट्र्याक्टेड फ्रम द प्रडक्ट अफ प्रडक्ट अफ फाइभ एन्ड टु. ल हेर्नुहोस् है यहाँनिर के छ यहाँनिर हामीले देख्न सक्छौँ सब्ट्र्याक्टेड फ्रम भनेपछि सब्ट्र्याक्टेड फ्रम भन्दा पछाडिको वाला नम्बरलाई अगाडि ल्याउने र अगाडिको नम्बरलाई पछाडि लग्ने. के हुने भयो त पछाडिको नम्बर फेरि के छ प्रडक्ट अफ फाइभ एन्ड टू छ भनेपछि फाइभ टाइम्स टू सब्ट्र्याक्टेड फ्रमलाई चाहिँ साइन माइनस साइन राख्ने र सिक्स.
अब यहाँनिर के अपरेसन छ त हामीसँग त्यो कुरा ख्याल गर्नु पर्यो हामीसँग यहाँ भएको अपरेसन चाहिँ के छ त एउटा मल्टिप्लिकेसन छ र अर्को चाहिँ सब्ट्र्याक्सन छ दुईटा मध्ये कुनलाई अगाडि गर्ने मल्टिप्लिकेसनलाई भने पछाडि 5 टाइम्स 2 गर्नु पर्यो 5 टाइम्स 2 भनेको कति हुन्छ 10 माइनस 6 अब 10 माइनस 6 भनेको के भयो 4 इज आवर रिक्वायर्ड आन्सर द नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर डी क्वेशन नम्बर डीमा चाहिँ हामीलाई के भनिरहेको छ 4 इज एडेड टु एडेड टु द क्वोसेन्ट अफ क्वोसेन्ट अफ 24 डिवाइडेड बाई 6 ल हेर्नुहोस् अब यसमा के भनेको छ 4 इज एडेड टु चार चाहिँ गएर जोडिन्छ अरे केसँग जोडिन्छ अरे टु द क्वोसेन्ट अफ भन्ने बित्तिकै फेरि के को क्वोसेन्ट 24 र 6 24 डिभाइडेड बाई 6 को क्वोसेन्ट भने पछाडि 4 गएर जोडिन्छ 24 डिभाइडेड बाई 6 बाट आउने एन्सरसँग अब यहाँनिर तपाईँहरूले डिम्यास रुल लगाएर हेर्ने डिम्यासमा के हुन्छ पहिला सुरुमा के हेर्नु पर्यो यहाँनिर कुन अपरेसन छ त एउटा चाहिँ हामीसँग एडिसन छ अर्को हामीसँग डिभिजन छ यो दुईटा मध्ये कुन पहिला गर्ने हो डिभिजन पहिला गर्ने हो भने तपाईँले पहिला के गर्नुपर्ने भयो त 24 डिभाइडेड बाई 6 गर्नुपर्ने भयो भनेको के हुन्छ 4 + 4 = 8 इज आवर रिक्वायर्ड एन्सर यसरी तपाईँहरूले सल्भ गर्नुपर्ने हुन्छ है ल अब क्वेसन नम्बर ईमा जाउँ द प्रडक्ट अफ 8 एन्ड द क्वोसेन्ट अफ 20 डिभाइडेड बाई 4 अब हेर्नुहोस् त यहाँनिर के भन्यो प्रडक्ट अफ भन्ने बित्तिकै यहाँनिर दुईवटा नम्बरहरू हुनै पर्छ एउटा नम्बर चाहिँ यो 8 भयो अर्को नम्बर चाहिँ यो एन्ड भन्दा पछाडिको सबै भयो अब एन्ड भन्दा पछाडि फेरि के छ क्वोसेन्ट अफ भनेको छ क्वोसेन्ट अफ भन्ने बित्तिकै 20 4 डिभाइड गर्ने भन्ने बुझ्नु पर्यो यसबाट हामीले के बुझ्न सकिन्छ यसबाट हामीले 8 times 8 र यसको प्रडक्ट हो नि त भनेपछि के गर्नु पर्यो 8 times क्वोसेन्ट अफ 20 डिभाइडेड बाई 4 भनेको के हुने भयो त पहिला सुरुमा के गर्ने डिम्यास बनाउने अनि त्यस पछाडि के अपरेसन छ त्यो हेर्ने हामीसँग भएको अपरेसन भनेको मल्टिप्लिकेसन र डिभिजन हो त्यसमा पनि कुन पहिला गर्नुपर्छ डिभिजन पहिला गर्नुपर्छ डिभिजन पहिला हो भने 20 डिभाइडेड बाई 4 गर्नु पर्यो भनेको कति हुन्छ त 8 times 5 भनेको त 40 हो एन्सर यसरी हामीले एन्सर सल्भ गर्न सक्छौँ यो चाहिँ के भयो त यो हामीलाई लेखेर दिएको हुन्छ त्यसलाई हामीले म्याथमेटिकल एक्सप्रेसन बनाएर सल्भ गर्ने भयो अब म्याथमेटिकल एक्सप्रेसन नै दिन पनि त सक्छ नि त्यो चाहिँ कस्तो हुन्छ हेरौँ है त सिम्प्लिफाई क्वेसन नम्बर टूमा हामीलाई सिम्प्लिफाई भनेर भनेको छ फर्स्टमा छ 18 divided by 6 times 5 + 13 - 7 अब यसलाई सल्भ गरौँ यसलाई सल्भ गर्दाखेरि तपाईँहरूले के हेर्नुपर्ने हुन्छ त पहिला सुरुमा हामीलाई यो एक्सप्रेसनले के अपरेसन चाहिँ दिएको छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है ल के अपरेसन दिएको छ हेर्नुहोस् त एउटा डिभिजन दिएको छ एउटा मल्टिप्लिकेसन दिएको छ एउटा एडिसन दिएको छ र एउटा चाहिँ सब्ट्र्याक्सन दिएको छ अब यसमा हेरौँ है त यसमा हामीले पहिला सुरुमा केलाई काम गर्ने भन्ने कुरा चाहिँ एड गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो त डिम्यास भनेर साइडमा लेख्नु पर्यो है डिम्यास DMAS अब यसमा हामीसँग के छ हामीसँग त यहाँ भएको सबै छ अब कुनलाई पहिला गर्ने भन्ने कुरा आयो पहिला सुरुमा डिभिजन गर्नु पर्यो डिभिजन भनेपछि कहाँनिर छ त डिभिजन 18 divided by 6 is 3 times 5 + 13 - 7 अब यसबाट यस पछाडि हामीले गर्ने मल्टिप्लिकेसन हो मल्टिप्लिकेसन कहाँनिर छ यहाँनिर छ 3 times 5 भनेको कति हुन्छ 15 + 13 - 7 अब यो भनेको के भयो त यो भनेको चाहिँ अब हामीले गर्नुपर्ने त एडिसन हो नि त एडिसन हो भनेदेखि यो गर्नु पर्यो 15 + 13 = 28 - 7 अब बाँकी रह्यो सब्ट्र्याक्सन सब्ट्र्याक्सनमा 21 एन्सर आउँछ सकियो ल अब बी नम्बरमा जाउँ है त
बी नम्बरमा हामीलाई के भनेको छ बी नम्बरमा 48 डिवाइडेड बाई 8 टाइम्स 7 प्लस 5 माइनस 10 भनेको के हुन्छ यो भनेको चाहिँ पहिला सुरुमा त डिम्यास लेख्नु पर्यो त्यस पछाडि के अपरेसन छ त हामीसँग सबै अपरेसन छ त्यसमा पनि कुन पहिला गर्ने भन्दा डी पहिला गर्नु पर्यो किनकि डिभिजन छ नि त डी पहिला गर्दाखेरि यो भयो अब यसमा के भयो 48 डिवाइडेड बाई 8 इज 6 टाइम्स 7 प्लस 5 माइनस 10 अब त्यस पछाडि मल्टिप्लिकेसनमा के छ 6 टाइम्स 7 भनेको त 42 हो नि त प्लस 5 माइनस 10 त्यस पछाडि एडिसन भनेको 42 प्लस 5 इज 47 47 हामीले 10 घटाउनु पर्यो द्याट इज 37 दिस इज आवर रिक्वायर्ड एन्सर यसरी हामीले सल्भ गर्छौँ ल अब अर्को क्वेसनमा जाउँ क्वेसन नम्बर सीमा हामीलाई के भनेको छ 10 टाइम्स 9 प्लस 63 माइनस सरी डिभाइडेड बाई 7 माइनस 20 भनेको के हुने भयो त यसमा पनि डिएमएएस सबै छ अब कुन पहिला गर्ने भन्दाखेरि पहिला त हामीले डिभिजन गर्नु पर्यो डिभिजन कहाँनिर छ त डिभिजन यहाँनिर छ 63 डिभाइडेड बाई 7 र 63 डिभाइडेड बाई 7 भनेको कति हुन्छ 9 माइनस 20 अब हेर्नुहोस् त त्यस पछाडि त हामीले मल्टिप्लिकेसन गर्नु पर्यो मल्टिप्लिकेसन यहाँनिर छ भने 10 टाइम्स 9 इज 90 प्लस 9 माइनस 20 90 प्लस 9 भनेको कति हुन्छ फेरि 90 प्लस 9 इज किनकि हामीले एडिसन गर्नुपर्नेछ है 90 प्लस 9 इज 99 99मा 20 घटाउनु पर्यो भनेको कति हुन्छ 79 इज आवर रिक्वायर्ड एन्सर सी पछाडि डी नम्बरमा जाउँ डी नम्बरमा के छ त 40 प्लस 4 टाइम्स 3 माइनस 32 डिभाइडेड बाई 8 अब यसमा पनि हामीले डिम्यास हेर्नुपर्ने हुन्छ डिम्यास हेर्नुपर्दा हामीले फर्स्टमा के गर्नु पर्यो डिभिजन गर्नु पर्यो डिभिजन कहाँनिर छ यहाँनिर छ 32 डिभाइडेड बाई 8 32 डिभाइडेड बाई 8 इज 4 त्यस पछाडि हामीले के गर्नुपर्ने हुन्छ त मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ मल्टिप्लिकेसन कहाँ छ यहाँनिर छ 4 टाइम्स 3 इज 12 भनेपछि 40 प्लस 12 माइनस 4 अब त्यस पछाडि हामीले के गर्नु पर्यो एडिसन गर्नु पर्यो एडिसन कहाँनिर छ यहाँनिर छ 40 प्लस 12 इज 52 माइनस 4 भनेको त 48 हो त्यही भएर हाम्रो एन्सर कति आयो 48 आयो ई नम्बरमा जाउँ ई नम्बरमा के छ 35 माइनस 12 प्लस 6 टाइम्स 36 डिभाइडेड बाई 4 अब यसमा के हुने भयो त पहिला सुरुमा चाहिँ हामीले डिम्यास भनेर लेखौँ पहिला सुरुमा डिभिजनको काम गर्नु पर्यो डिभिजन कहाँनिर छ त डिभिजन यहाँनिर छ 36 डिभाइडेड बाई 4 36 डिभाइडेड बाई 4 इज कति हुन्छ 36 डिभाइडेड बाई 4 इज 9 त्यस पछाडि मल्टिप्लिकेसन कहाँनिर छ यहाँनिर छ 6 टाइम्स 9 इज कति हुन्छ त 6 टाइम्स 9 इज 36 अब हामीले के गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूले अलिकति ख्याल गर्नुपर्ने हुन्छ जस्तो यहाँनिर हामीलाई के दिएको छ 35 माइनस 12 प्लस 36 दिएको छ अब तपाईँहरूलाई लाग्ला म पहिला जोड्छु नि त भन्ने लागेर यसरी यो दुइटालाई जोड्नुभयो भने माइनस 48 गर्नुपर्ने हुन्छ 35 माइनस 48 इज नेगेटिभ 13 तर यो रङ हुन्छ किनभने यो भनेको त नेगेटिभ नम्बर हो नि त नेगेटिभ नम्बर हो भने तपाईँले के गर्नु पर्यो पहिला सुरुमा त पोजिटिभ पोजिटिभलाई मिलाउनु पर्छ कि चाहिँ साइन रुल मजाले बुझेर चाहिँ यो भनेको 35 प्लस 24 हो भन्ने बुझेर गर्नु पर्यो होइन भने चाहिँ साइन रुल तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ कहिले पनि नेगेटिभ नम्बर र पोजिटिभ नम्बरलाई यसरी डाइरेक्ट एड गर्नुभयो नम्बर मात्र एड गर्नुभयो भने कुरा बिग्रिन्छ त्यस्तो बेलामा के गर्ने भन्दाखेरि पोजिटिभ नम्बरलाई पोजिटिभ नम्बरकै प्लेसमा लगेर राख्ने जस्तो यो 36लाई अगाडि ल्याएर राख्ने भनेको के हुने भयो त यो भनेको चाहिँ 35 प्लस 36 माइनस 12 गर्ने अब हेर्नुहोस् त 35 प्लस 36 भनेको कति हुन्छ 71 माइनस 12 गर्नु पर्यो अब 71 माइनस 12 भनेको कति हुन्छ त 59 हुन्छ यसरी हामीले सल्भ गर्नुपर्ने हुन्छ है ल 59 हाम्रो एन्सर आयो यी पछाडि एफ नम्बरमा जाउँ है त 8 टाइम्स 5 माइनस 15 प्लस 10 टाइम्स 27 डिभाइडेड बाई 9 अब यसमा हेर्नुपर्दा के छ त यसमा हामीले
डीएमएएस लेखौँ। के गर्नु पर्यो, पहिला सुरुमा त डिभिजनको काम गर्ने, डिभिजन कहाँनिर छ, 27 divided by 9, 27 divided by 9 इज 3 भने पछाडि तपाईँले यहाँनिर 10 times 3 लेख्नु पर्यो। अब आउँछ मल्टिप्लिकेसन, मल्टिप्लिकेसनको काम यहाँनिर छ। अब 10 times 3 भनेको कति हुन्छ, 10 times 3 इज 30। त्यस पछाडि अर्को पनि मल्टिप्लिकेसन छ हामीसँग, दुइटैलाई एकैचोटि गरेको भए पनि हुन्थ्यो र छुट्टाछुट्टै गर्दा पनि हुन्छ है। ल, 8 times 5 इज 40 माइनस 15 प्लस 30, अब अहिलेको जस्तै भयो। हेर्नुहोस् त, एडिसनको साइन चाहिँ यहाँनिर छ, तर यो त नेगेटिभ नम्बर छ भने यसलाई मिलाउनको लागि तपाईँले 30 अगाडि ल्याउने, प्लस 30 अगाडि ल्याउँदा 40 + 30 यसरी बन्छ। यो भनेको कति भयो त, 70 - 15, 70 - 15 इज कति हुन्छ, 55, एन्ड दिस इज आवर रिक्वायर्ड एन्सर। एफ पछाडि जान्छौँ हामी क्वेसन नम्बर जीमा। क्वेसन नम्बर जीमा चाहिँ के छ हेर्नुहोस् है त, 20 + 10 times 60 / 15 - 8 - 6 यो भनेको के भयो त, पहिला सुरुमा डिएमएएस, अब यसमा पहिला सुरुमा डिभिजनको काम गर्ने हो, डिभिजन कहाँनिर छ, यहाँनिर छ, 60 / 15, 60 / 15 भनेको कति हुन्छ, 4 हुन्छ, -8 - 6। अब त्यस पछाडि मल्टिप्लिकेसनको काम, मल्टिप्लिकेसन कहाँ छ, यहाँनिर छ भने 10 times 4 गर्दाखेरि के आउँछ, 40 - 8 - 6। अब एडिसनको काम गर्ने, एडिसनको काम गर्दाखेरि के हुन्छ, 20 + 40 भने कति हुन्छ, 60 - 8 - 6। अब यो गर्दाखेरि पनि 60 - 8 भनेको के हुन्छ, 60 - 8 भनेको 52 - 6, 52 - 6 भनेको फेरि कति हुन्छ त, 46, विच इज आवर रिक्वायर्ड एन्सर। अब यो भइसके पछाडि तपाईँहरूलाई एउटा होमवर्क, तपाईँहरूले यो आफै सल्भ गर्नु होला र एन्सर कति आयो तल कमेन्टमा लेख्न सक्नुहुन्छ। 9 times 48 / 6 - 5 = what, यो चाहिँ तपाईँहरूलाई होमवर्क है, यो चाहिँ तपाईँहरूले आफैले सल्भ गर्नु होला र तलपट्टि कमेन्टमा एन्सर कति आउँछ लेख्न सक्नुहुन्छ। यो सकिसके पछाडि हामी हाम्रो अर्को टपिकमा जान सक्छौँ। अर्को टपिक रहेको छ अर्डर अफ अपरेसन इनसाइड ब्राकेट्स, अर्डर अफ अपरेसन्स, अपरेसन्स इनसाइड ब्राकेट्स। ल, यसमा हेर्नुहोस् है त, यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले ब्राकेटको बारेमा जान्नुपर्ने हुन्छ, ब्राकेट अनि त्यस पछाडि अफ। मैले अघि तपाईँहरूलाई कुन पहिला गर्ने भन्ने बेलामा बिओडिएमएएस भनेर लेखाएको थिएँ है, हो त्यही कुरामा फर्क्यौँ है त फेरि। कुनलाई पहिला गर्ने त भन्दाखेरि ब्राकेटको कुरा आउँछ, ब्राकेटमा चाहिँ के हुन्छ भन्दाखेरि ब्राकेट ओडी, पहिला त यिनीहरूले भनेको के हो त्यो कुरा लेखिदिन्छु है, बिओडिएमएएसको अर्थ लेखिदिन्छु। ब्राकेट बिओडिएमएएसको अर्थ हो बीले ब्राकेटको काम गर, ओले अफको काम गर, डीले डिभिजनको काम गर, एमले मल्टिप्लिकेसनको काम गर, एले एडिसनको काम गर, अनि त्यस पछाडि एसले सब्ट्र्याक्सनको काम गर। यसको मतलब चाहिँ यस्तो, अब हेर्नुहोस् है, अब हामीलाई यतिको बारेमा त थाहा भइ नै सक्यो, अब बाँकी रह्यो यो दुइटा कुरा, यो दुइटा कुराले के भन्छ भन्ने कुरा बुझौँ, ब्राकेट र अफ है। ब्राकेट, ब्राकेट्समा हेर्नु पर्दाखेरि हामीसँग तिनवटा ब्राकेटहरू हुन्छ, प्रायोरिटीको कुरा र तिनवटा ब्राकेटहरू आउँछ है, यस्तो यस्तो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले सबैभन्दा बाहिर यो ब्राकेट हुन्छ, त्यो ब्राकेटभन्दा भित्रपट्टि पनि ब्राकेट छ भने यस्तो ब्राकेट हुन्छ, र त्यो ब्राकेटभन्दा पनि भित्र ब्राकेट आयो भने यस्तो ब्राकेट हुन्छ है, जसलाई हामीले के भन्छौँ त, यो भनेको के हो, राउन्ड ब्राकेट्स अथवा यसलाई हामीले स्मल ब्राकेट्स पनि भन्न सक्छौँ, अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ त, प्यारेन्थेसिस पनि भन्न सक्छौँ, त्यो तपाईँहरूलाई लेखिराख्न जरुरी छैन।
अर्को छ हामीसँग कर्ली ब्रैकेट अनि अर्को छ बिग ब्रैकेट अथवा स्क्वायर ब्रैकेट बिग ब्रैकेट्स स्क्वायर ब्रैकेट्स अथवा राउंड ब्रैकेट्स सॉरी बॉक्स ब्रैकेट्स ल यसरी हामीले नामहरू दिएको छौँ. अब के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले आफैले बुझ्न सक्नुहुन्छ. हेर्नुहोस् है कहिले पनि के हुन्छ ठुलो ब्रैकेट हुन्छ सबभन्दा सुरुमा बिग ब्रैकेट अनि कर्ली ब्रैकेट अनि राउंड ब्रैकेट. अब तपाईँहरूलाई म कन्सेप्चुअल्ली बुझाउँदाखेरि पनि कुरा उही नै हुन्छ. जे होस् म एउटा इक्जाम्पल लेख्छु अनि त्यसरी त्यहीँनिर सबै कुरा बुझाइदिन्छु है. ब्रैकेटको कुरा चाहिँ त्यहीँनिर ठिक छ ल सबै कुरा त्यहीँ एउटै इक्जाम्पलबाट नै बुझाइदिन्छु कसरी कसरी गर्ने भन्ने कुरा है. 72 डिभाइडेड बाई 12 अनि 180 डिभाइडेड बाई 4 अनि 10 प्लस 15 माइनस 45 डिभाइडेड बाई 9 टाइम्स 2 यस्तो भनेको छ. यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले यहाँनिर कहाँ कहाँ ब्रैकेट राखेको छौँ त एउटा यो ब्रैकेट छ अर्को यो कर्ली ब्रैकेट छ र अर्को चाहिँ हामीसँग स्मल ब्रैकेट पनि छ. अब यसमा के हुन्छ पहिला सुरुमा हामीले हेर्दै जान्छौँ. हेर्दै जाँदाखेरि यहाँबाट हेर्न स्टार्ट गर्छौँ र हामीसँग रुल त छँदैछ बदमास रुल ल बदमास भनेर मैले यहाँ साइडमा लेखेँ है पहिला अब तपाईँहरूले आफैले बुझ्नुहुन्छ के हुँदो रहेछ भनेर. पहिला सुरुमा बदमास रुल यहाँदेखि स्टार्ट हुन्छ. यहाँदेखि स्टार्ट हुँदाखेरि 72 डिभाइड बाई 12 यहाँनिर त डिभिजन मात्र आयो. त्यस पछाडि यहाँनिर आउँदाखेरि के भयो ब्रैकेट आयो. यहाँदेखि यहाँसम्म ब्रैकेट आयो. अब ब्रैकेटको भित्र जानु पऱ्यो किनकि ब्रैकेटको पहिला गर्नु पऱ्यो नि त यो प्रायोरिटी अनुसार. त ब्रैकेटको भित्र जाँदाखेरि फेरि के हुन्छ फेरि त्यो ब्रैकेटभित्र सानो बदमास रुल लाग्छ है BODMAS. अब यो ब्रैकेटमा हेरौँ फेरि अब हामी यो ब्रैकेटभित्र जान्छौँ. त्यो ब्रैकेटभित्र जाँदाखेरि के छ यहाँनिर डिभिजन छ. डिभिजन गइसकेपछि फेरि यहाँनिर अर्को ब्रैकेट आयो भनेपछि यसको भित्र पनि अर्को बदमास रुल लाग्छ है. अब त्यस पछाडि फेरि हामी के गऱ्यौँ त त्यसको पनि भित्र गयौँ. त्यसको पनि भित्र जाँदा के भेटियो त यहाँ गएपछि अझै अर्को ब्रैकेट छ भनेपछि यसमा पनि फेरि अर्को बदमास रुल लाग्ने रहेछ. यस्तो हुन्छ. अब यसमा अब हामीले के गर्नु पऱ्यो पहिला सुरुमा त यसमा पो काम गर्नुपर्ने भयो त. भन्नुको अर्थ के पनि हो त भन्दाखेरि हामीले पहिला सुरुमा सबैभन्दा फर्स्टमा चाहिँ के को काम गर्नुपर्ने हुन्छ स्मल ब्रैकेटको काम गर्नुपर्ने हुन्छ अथवा राउन्ड ब्रैकेटको काम गर्नुपर्ने हुन्छ भन्ने बुझ्दा पनि भयो. तपाईँहरूले यसरी कन्सेप्चुअल्ली यो ब्रैकेटभित्र गयौँ त्यहाँबाट फेरि हामीले बदमास रुल लगाउनुपर्छ त्यसको पनि भित्र जाँदा फेरि बदमास रुल लगाउनुपर्छ गर्दा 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 हामी स्मल ब्रैकेटमा पुग्छौँ भनेर बुझ्दा पनि भयो. कुरा एउटै नै हो. अब यो बदमासमा जस्तो यो वाला बदमास रुलमा हेर्नुपर्दाखेरि चाहिँ हामीले पहिला सुरुमा के गर्नु पऱ्यो यहाँनिर त अब यसभित्र त ब्रैकेट छैन. ब्रैकेट छैन भनेपछि यो बी गयो. त्यस पछाडि ओ पनि छैन. ओको कुरा अहिलेपछि गर्छु. अब गर्नु पऱ्यो डिभिजन. डिभिजन कहाँनिर छ यहाँनिर छ 45 डिभाइडेड बाई 9 भनेपछि पहिला त्यो गर्नु पऱ्यो. के हुन्छ 72 डिभाइडेड बाई 12 अनि 180 डिभाइडेड बाई 4 अनि त्यस पछाडि 10 प्लस 15 माइनस 45. 15 माइनस 45 भने कति हुन्छ त्यो त परेन किनकि हामीले पहिला डिभिजन गर्ने हो. 5 टाइम्स 2 अझै पनि के भयो त डी सक्यो. अब एमको पाली मल्टिप्लिकेसनको पाली मल्टिप्लिकेसन त यहाँनिर छ. मल्टिप्लिकेसनको काम गर्नुपर्दाखेरि 72 डिभाइडेड बाई 12 अनि 180 डिभाइडेड बाई 4 अनि 10 प्लस 15 माइनस 10 हुने भयो. यो गर्दाखेरि के हुन्छ त 15 माइनस 10 गर्नुपर्ने भयो. 15 माइनस 10 गर्नु परे पछाडि हामीले अब यहाँ के गर्नुपर्छ त यो 15 माइनस 10लाई काम गर्नुपर्दा कति आउँछ 5 आउँछ डिभाइडेड बाई 4 अनि 10 प्लस 5. अब हेर्नुहोस् है अब यहाँनिर आउँछ अफको कुरा. जब ब्रैकेट सकिन्छ तब अफको कुरा सुरु हुन्छ है. हामीलाई अफको कुरा चाहिँ कसरी कसरी सुरु हुन्छ म यहाँनिर लेखेर देखाउँछु. अफ भन्ने अपरेसनमा चाहिँ दुईवटा कुराहरू हुन्छ. एउटा चाहिँ ब्रैकेट सकिने बेलामा
ब्राकेट सकिने बेलामा, अर्को चाहिँ केमा अफ लेखेको बेलामा, यो दुईटा बेलामा चाहिँ हामीलाई अफ को काम लाग्छ। अब कतिखेर चाहिँ अफ प्रयोग गर्ने भन्ने कुरा हेर्नुस् है। ब्राकेट दुईटा कन्डिसनहरू हुन्छ, एउटा हुन्छ कुनै पनि ब्राकेट हुन सक्छ है, कुनै पनि ब्राकेट को अगाडि कुनै साइन लागेको हुन सक्छ, यो एउटा भयो। ब्राकेट सकिने बेलामा ब्राकेट को अगाडि साइन लागेको हुन सक्छ, कहिलेकाहीँ चाहिँ के हुन्छ जस्तो यस्तो हुन सक्छ, कहिलेकाहीँ चाहिँ के हुन्छ कुनै पनि साइन नभइकन डाइरेक्ट के हुन्छ ब्राकेट खोल्न पर्ने हुन्छ। ब्राकेट चाहिँ सकियो, अब यहाँनिर एउटा मात्र नम्बर छ, अनि त्यस्तो बेलामा यतापट्टि त केही साइनै छैन, यसको बिचमा त कुनै पनि साइन छैन नि त यहाँ बिचमा त, जबकि यहाँनिर चाहिँ के छ बिचमा साइन छ, बिचमा साइन छ भने यो ब्राकेटलाई सिधै खोलिदिने। जस्तो मैले यहाँनिर 2 2 2 राखेँ भने यसलाई तपाईँहरूले के लेख्न पाउनुहुन्छ डाइरेक्ट 7 + 2 लेख्न पाउनुहुन्छ डाइरेक्ट है, यसलाई डाइरेक्ट 7 + 2 लेख्न पाइयो। तर यसरी 7 यस्तो छ भने यहाँनिर त केही पनि छैन नि त साइन, यस्तो बेलामा चाहिँ यो अपरेसनलाई हामीले अफ अपरेसन भनेर 7 × 2 गर्छौँ। यो अफले के को काम गर्दो रहेछ, मल्टिप्लिकेसनको काम गर्ने रहेछ है। अब तपाईँहरूले यहाँनिर के गर्नुपर्ने हुन्छ, जस्तो यहीँनिर कन्डिसन छ, यहाँनिर प्लस छ अनि ब्राकेट छ, भने पछाडि यसमा के गर्नुपर्ने भयो त डाइरेक्ट ब्राकेट खोल्नुपर्ने भयो, केही पनि नगरिकन मल्टिप्लाई नगरिकन ब्राकेट खोल्नुपर्ने भयो है। भनेको 10 + 5 डाइरेक्ट लेख्न पाइयो। ल अब 10 + 5 गर्ने भने पछाडि त फर्स्टमा हामीले 10 + 5 गर्नु पऱ्यो, किनकि कर्ली ब्राकेटको काम सकाउनु पऱ्यो। योवाला बिओडिएमएस पुरै सकियो यसबाट, अब हामी जान्छौँ यो बी सकियो नि त, यसको यो बीको काम सकियो, ओको काम छैन, त्यहाँनिर डी पनि छैन, मल्टिप्लिकेसन पनि छैन, अब ए यसमा होइन यसमा हो, यो सकियो, यो छैन, यो छैन, यो छैन, अब एडिसनको काम, एडिसनको काम गर्दाखेरि के भयो त 15 आयो है, 80/4 अनि यहाँनिर आयो 15। अब आयो समस्या, यहाँनिर हेर्नुहोस् त यहाँनिर के छ, यहाँनिर नम्बर छ अनि डाइरेक्ट ब्राकेट छ, नम्बर छ डाइरेक्ट ब्राकेट छ भने के गर्नुपर्छ त, नम्बर छ डाइरेक्ट ब्राकेट छ भने तपाईँले 4 15 चाहिँ मल्टिप्लाई गरेर डाइरेक्ट 4 × 15 भन्ने दिमागमा गर्ने है यो चाहिँ, अनि लेख्दाखेरि डाइरेक्ट 60 लेखिदिने, भनेको 180/ डाइरेक्ट 60 लेखिदिने है, हामीले यहाँनिर यो अफ अपरेसन चलाएर डाइरेक्ट 60 लेख्यौँ। अनि त्यस पछाडि के को काम आउँछ त, अब ब्राकेट बन्द गर्ने, अब काम आयो 72/2 अनि 180 हो भनेको त 3 हुन्छ, अब फेरि त्यस्तै कुरा आयो हेर्नुहोस् त, 2 अनि ब्राकेट आयो डाइरेक्ट, भने अब हामीले यो अफ अपरेसन यहाँनिर चलाउनु पर्ने हुन्छ। यो गर्दाखेरि के हुन्छ त 72/2 × 3 गरिदिइसक्ने, 6 लेखिहाल्ने, भनेको के हुन्छ 12 इज आवर रिक्वायर्ड एन्सर। ए यहाँनिर 12 पो रहेछ है, 12 हो भने त यो के भयो 36 भयो अनि 2 चाहिँ एन्सर भयो है। यसरी हामीले के गर्छौँ त सल्भ गर्ने गर्छौँ, एकदमै सजिलो कुरा छ है। ल तपाईँहरूले अफको र ब्राकेटको कुराहरू सायद बुझिसक्नु भयो होला, बुझिसक्नु भएको छ भने हामीले अब के गर्न सक्छौँ त, हामीले यहाँनिर केही क्वेसनहरू छ एक्सर्साइजमा, त्यो क्वेसनहरू सल्भ गर्छौँ है त। यहाँनिर म्याथमेटिकल एक्सप्रेसन पनि छ, हामीलाई वर्ड प्रब्लमहरू पनि दिएको छ, हामी सबै सल्भ गर्छौँ है त। सुरुमा जाउँ हाम्रो म्याथमेटिकल एक्सप्रेसनवाला क्वेसनमा। जस्तो क्वेसन नम्बर 1 हामीलाई सिम्प्लिफाई भनेर दिएको छ, सिम्प्लिफाईको ए नम्बरमा हामीलाई के दिएको छ 8 + 12 - 5 के गर्नु पर्यो, पहिला सुरुमा स्मल ब्राकेटको काम गर्ने, स्मल ब्राकेटमा के छ 12 - 5 छ, भने पछाडि 12 - 5 भनेको कति हुन्छ, 12 - 5 भनेको 7 हुन्छ, अब त एडिसनको काम सिधै गर्न पाइयो, के हुन्छ 8 + 7 = 15। ल नम्बर बीमा जाउँ, बी नम्बरमा के छ 5 × 7 + 4 पहिला सुरुमा यहाँनिर हामीसँग स्मल ब्राकेट छ, त्यसैले स्मल ब्राकेटको काम गर्नु पर्यो। अब 7 + 4 भनेको चाहिँ कति हुन्छ त, 7 + 4 भनेको चाहिँ कति हुन्छ 11 हो, 11 अनि 5 × 11 भनेको चाहिँ कति हुन्छ त 5 × 11 = 55। नम्बर सीमा जाउँ, सी नम्बरमा हामीलाई दिएको छ 4 + 6 + 4 - 3 - 9 - 7। अब हेर्नुहोस् त यहाँनिर दुई ठाउँमा हामीलाई के दिएको छ स्मल ब्राकेट दिएको छ,
दुइटैमा एकैचोटि गर्दा पनि हुन्छ, छुट्टा छुट्टै म पहिला यतापट्टिको गर्छु अनि अर्को गर्छु भन्दा पनि पाइन्छ, तर मैले चाहिँ दुवै एकैचोटि गरिदिएँ। 8 + 4 - 3 = 2। अब हेर्नुहोस् त यहाँनिर समस्या आयो, 3 अनि डाइरेक्ट ब्रैकेट, 4 अनि डाइरेक्ट ब्रैकेट। यस्तो बेलामा हामीले के अपरेसन लगाउँछौँ, डाइरेक्ट यसलाई मल्टिप्लाई गरेर एन्सर लेखिदिइहाल्छौँ, 4 × 8 गरेर एन्सर पनि लेखिसक्ने, 16 + 4 - 6। अब हेर्नुहोस् एडिसनको काम बाँकी रह्यो, एडिसन गर्दाखेरि के भयो, 20 - 6 भनेको त 14 हो एन्सर, यसरी सल्भ गर्ने। अब जाउँ हामी क्वेसन नम्बर डीमा, के छ, 32 / 14 - 6 × 3। पहिला सुरुमा के को काम गर्ने, स्मल ब्राकेटको काम गर्ने, स्मल ब्राकेटमा के दिइएको छ त, यस्तो दिइएको छ 14 - 6। अब 14 - 6 भनेको कति हुन्छ त, 8 हुन्छ, 32 / हेर्नुहोस् है, ब्राकेटको अगाडि साइन छ भनेपछि डाइरेक्ट 8 लेख्न पाइयो, यदि साइन हुन्थेन 32 अनि त्यस पछाडि 14 - 6 हुन्थ्यो भने चाहिँ हामीले 32 × 8 गरेर पनि एन्सर यहाँनिर लेखिसक्थ्यौँ है। ल, टाइम्स 3, अब पहिला के गर्ने, पहिला त डिभिजनको पाली आउँछ नि त, त्यसैले डिभिजन गर्ने, के भयो, 4 × 3 द्याट इज 2 बेल। अब डी पछाडि ई नम्बरमा जाउँ, ई नम्बरमा के छ, 40 / 5 अनि 16 - 48 / 4। यो भनेको के भयो त, पहिला सुरुमा त हामीले ब्राकेटको काम गर्नु पऱ्यो, ब्राकेटभित्र पनि हामीसँग डिभिजन रहेछ भने ब्राकेटभित्रको डिभिजन पहिला गर्ने, के हुन्छ त, ब्राकेटभित्रको डिभिजनमा 48 भनेपछि 12 हुन्छ। अब हेर्नुहोस् त यहाँनिर के भयो, अझै 16 - 12 त बाँकी नै छ त्यो ब्राकेटमा, 16 - 12 भनेको कति, 4 हुन्छ। अब यहाँनिर 16 - 12, अब यहाँनिर 5 र 4, यहाँनिर त के आयो, ब्राकेट आयो, डाइरेक्ट 5 पछाडि डाइरेक्ट ब्राकेट आयो, त्यस्तो बेलामा के गर्नुपर्ने हुन्छ त, हामीले मल्टिप्लाई गरेर सिधै एन्सर लेखिदिइहाल्ने, 5 × 4 गरिदिने, 5 × 4 भनेको कति हुन्छ, 5 × 4 = 20 भन्छ, 40 / 20, अब 40 / 20 = 2 सकियो। अब जाउँ हामी क्वेसन नम्बर एफमा, क्वेसन नम्बर एफमा हामीलाई के दिएको छ त, 35 - 15 - 19 + 5 / 3। अब यस्तो बेलामा के गर्ने, पहिला सुरुमा त हामीसँग यो ब्राकेट छ अनि त्यस पछाडि फेरि कर्ली ब्राकेट छ भने पहिला स्मल ब्राकेटको काम गर्ने, स्मल ब्राकेटमा त 19 + 5 दिइरहेको छ भने 19 + 5 भनेको कति हुन्छ, 24 हुन्छ, -24, किन हामीले डाइरेक्ट 24 ब्राकेट खोलिदियौँ, किनभने यहाँनिर माइनस पछाडि, के अरे, ब्राकेट यो नम्बर पछाडि ब्राकेटभन्दा अगाडि के छ, एउटा साइन छ, त्यसैले हामीले डाइरेक्ट खोल्न पाइयो। अब के गर्नु पऱ्यो, कर्ली ब्राकेट, कर्ली ब्राकेटमा त डिभिजनको काम गर भन्दैछ भने पछाडि डिभिजनको काम गर्दाखेरि के भयो, 15 - 8 भयो। अब फेरि यो अपरेसनको काम गर्ने, के आयो त यहाँनिर 35 - 15 - 8 भनेको त 7 हुन्छ, भनेको कति आयो, रिक्वायर्ड एन्सर इज 28। ल, एफ पछाडि जी नम्बरमा जाउँ, जी नम्बरमा के दिएको छ, 62 + 2 अनि त्यस पछाडि 56 / 4 × 2 - 5। यो भनेको के हुन्छ त, यो भनेको चाहिँ 62, पहिला सुरुमा के गर्ने, यहाँको काम गर्ने भनेको 62 + 2, 56 / 4 × 2 = 8 - 5। अब हेर्नुहोस् त यहाँनिर फेरि डिभिजनको काम गर्न सकिन्छ, डिभिजनको काम गर्दा 62 + 2 डिभाइड गर्नु पऱ्यो भने कति आउँछ, 7 - 5, 7 - 5 भनेको त फेरि 2 हो। अब हेर्नुहोस् त यहाँनिर के भयो, यहाँनिर चाहिँ 2 अनि डाइरेक्ट ब्राकेट, यहाँनिर केही पनि साइन छैन, त्यसैले हामीले के गर्यौँ, सिधै अफको काम गर्छौँ। अब अफको काम गर्दाखेरि 2 × 2 गरेर हामीले 4 डाइरेक्ट लेखिदिन्छौँ, दिस इज आवर रिक्वायर्ड एन्सर। जी पछाडि जाउँ हामी क्वेसन नम्बर एचमा, क्वेसन नम्बर एचमा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि 5 + 13 + 2 / 3 - 2 - 4। अब यसलाई हेर्नुहोस् त यहाँनिर कर्ली ब्राकेट छ, कर्ली ब्राकेटको भित्र फेरि के पनि छ त, स्मल ब्राकेट पनि छ, पहिला स्मल ब्राकेटको काम गर्ने 5 अनि 13 + 2 / के छ, स्मल ब्राकेटको काम गर्नु पर्दाखेरि 3 अनि यहाँनिर 4 - 4। अब हेर्नुहोस् त यहाँनिर हामीले यो ब्राकेट खोल्दाखेरि कस्तो आयो, 3 अनि डाइरेक्ट 4 आयो,
भने यसलाई पहिला मल्टिप्लाई गरिदिइहाल्ने, कति हुन्छ 3 टाइम्स 4 इज 12 डिवाइड बाई 12 लेख्ने माइनस 4। अब हेर्नुहोस् है, अब के गर्नु पर्यो, अब हामी पुग्यौँ कर्ली ब्र्याकेटमा। कर्ली ब्र्याकेटमा के छ, यहाँनिर डिभिजन अपरेसन छ, भनेपछि पहिला सुरुमा त डिभिजन नै गर्नु पर्यो। 12 डिभाइड बाई 12 इज 1 भनेपछि 1 माइनस 4। अब फेरि यहाँनिर एडिसनको काम गर्नुपर्ने भयो, एडिसनको काम गर्ने 13 + 1 भने कति हुन्छ, 13 + 1 भनेको 14 हुन्छ माइनस 4। अब 14 - 4 भनेको त 10 हो नि त, फेरि भनेपछि 5 × 10 = 50। दिस इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले सल्भ गर्न सक्छौँ। यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन छ क्वेसन नम्बर आई नम्बरमा चाहिँ के छ त क्वेसन भन्दाखेरि 39 - 4 अनि 16 / 7 - 3 - 23। ल हेर्नुहोस् त, हामीसँग यहाँनिर के छ, कर्ली ब्र्याकेट छ पहिला, अनि त्यस पछाडि फेरि स्मल ब्र्याकेट पनि छ। पहिला सुरुमा त स्मल ब्र्याकेटको काम गर्नु पऱ्यो, भनेको 39 - 4 अनि 16 / 4 ब्र्याकेट खोल्न पाइयो 23। अब त्यस पछाडि हामीले यहाँको काम गर्नुपर्ने हुन्छ। यो काम के छ, 39 - 4 अनि त्यहाँ पछाडि 4 भने पछाडि डाइरेक्ट हामीले यहाँनिर यसरी लेख्नुपर्ने हुन्छ। 39 - अब 4 र 4 टाइम्स 4 त 16 - 23। अब के गर्ने, यहाँनिर त दुइटै हाम्रो सप्रेक्सनको काम मात्र छ, भने हामीले पहिल्यै के गर्नु पऱ्यो त, सप्रेक्सनकै काम गर्नु पऱ्यो। अब 39 - 16 भनेको कति हुन्छ, 39 - 16 भनेको चाहिँ 39 हामीले 16 घटाउनु पऱ्यो, 32 - 7 भनेपछि 16 र 7 जोड्दा कति हुन्छ, 23 नै हुन्छ। 23 - 23 = 0। दिस इज आवर रिक्वायर्ड एन्सर। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर जे। जेमा के छ, 25 - 90 - 5 = 9 अनि 14 - 12 / 5। अब के गर्ने, पहिला सुरुमा त हामीले यहाँनिर के ब्र्याकेट छ, एउटा बिग ब्र्याकेट छ, अर्को कर्ली ब्र्याकेट छ, अनि त्यस पछाडि स्मल ब्र्याकेट छ। पहिला सुरुमा स्मल ब्र्याकेटको काम गर्ने 14 - 12, र 14 - 12 भनेको कति हुन्छ, 2 हुन्छ। 25 - 90 - 5 अनि 9 - 2 / 5 भनेको के भयो, 25 - 90 - 5, 9 - 2 त कति हुन्छ, 7 पो हुन्छ क्यार। यहाँनिर 5 × 7 डाइरेक्ट गर्नु पऱ्यो, 35 लेख्दा भइहाल्छ, भनेको कति हुन्छ, 55 हुन्छ होला है। 25 - 55 / 5, यो भनेको के हुन्छ त, यो भनेको चाहिँ तपाईँहरूले यहाँनिर माइनसदेखि नै हेर्नु होला है, 11 हुन्छ। माइनस 55, नेगेटिभ नम्बर डिभाइड बाई पोजिटिभ नम्बर अलवेज गिभ्स नेगेटिभ नम्बर, सो आवर एन्सर इज 25 - 11। 25 - 11 भनेको कति हुन्छ, 14 इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले सल्भ गर्न सक्छौँ है, केही पनि प्रब्लम छैन यसमा। ल अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर जे। केमा हामीलाई के दिएको छ, 55 / 11, 120 / 2, 4 + 10 + 5 - 7। पहिला सुरुमा स्मल ब्र्याकेटको एडिसनको काम गर्ने, फोर प्लस 15 - 7, 15 - 7 भने कति हुन्छ, 8 हुन्छ है। अब त्यस पछाडि 15 - 7, अब 4 + 8, 4 + 8 भनेको त 12 पो हुन्छ है। ल 12 अब यहाँनिर आयो, के को कुरा, अफको कुरा, भनेपछि 2 × 12 भने कति हुन्छ, 55 / 11 त भइ नै हाल्यो,
यो भनेको चाहिँ 5 आउँछ होला है 5 आउँछ 24 टाइम्स 1 24 टाइम्स 2 5 नै आउँछ त्यसपछि अब हामीले के गर्नु पर्यो 11 टाइम्स 5 गर्नु पर्यो 11 टाइम्स 5 भनेको फेरि कति हुन्छ 11 टाइम्स 5 भनेको त फेरि आफैमा 55 नै हो भने पछाडि 55 डिवाइड बाई 5 भनेको 55 भनेको कति हुन्छ 1 त्यसैले हाम्रो आन्सर के आयो त 1 आयो अब हामी जान सक्छौँ हाम्रो क्वेसन नम्बर L मा ल हेर्नुहोस् है त यहाँनिर के छ 15 टाइम्स 4 अनि डिभाइडेड बाई 6 अनि 32 डिभाइडेड बाई 4 अनि 7 टाइम्स 2 माइनस 15 प्लस 5 अनि प्लस 3 अब पहिला सुरुमा हामीले केलाई हेर्नु पर्यो त यहाँनिर ब्र्याकेट हेर्नु पर्यो यो ब्र्याकेट हेर्नुहोस् है हामीले यहाँनिर किन स्मल ब्र्याकेट देखिरहेको छौँ र यहाँ किन बिग ब्र्याकेट भयो भन्ने क्वेसन आउनसक्छ किनभने यो ब्र्याकेटभित्र कुनै पनि अर्को ब्र्याकेट छैन त्यसैले यसलाई हामीले स्मल नै छोड्यौँ तर यसमा चाहिँ के छ त यो ब्र्याकेटभित्र त हामीले अरू पनि ब्र्याकेटहरू देख्न सक्छौँ अरू यहीँनिर पनि रहेछ जस्तो यहाँनिर हामीसँग कर्ली ब्र्याकेट पनि छ स्मल ब्र्याकेट पनि छ त्यसैले यो चाहिँ बिग ब्र्याकेट भयो है ल तपाईँले पहिला सुरुमा जुनलाई गर्दा पनि हुन्छ यसलाई गर्छु भन्न पनि पाइन्छ है 60 डिभाइडेड बाई 6 यो पनि लेख्न पाइन्छ र अब यहाँनिर त फेरि के नै हुन्छ त यसमा त स्मल ब्र्याकेटकै पहिला काम गर्नु पऱ्यो 32 डिभाइड बाई 4 अनि 14 माइनस 15 प्लस 5 प्लस 3 भनेको 60 डिभाइडेड बाई 6 32 डिभाइड बाई 4 अनि 14 भनेपछि माइनस 1 प्लस 5 है यो भनेको के हुन्छ त हेर्नुहोस् त यहाँनिर हामीले के गर्यौँ यो गर्यौँ अब यो पछाडि यो गर्नु पऱ्यो माइनस 1 प्लस 5 भन्नु र 5 माइनस 1 भन्नु एउटै नै हो 5 माइनस 1 भनेको फेरि कति हो 4 हो त्यसैले तपाईँहरूले यहाँनिर के लेख्न सक्नुहुन्छ त डिभाइड बाई 4 टाइम्स 4 अब यहाँनिर अफको काम आयो नि त अफको काम आउने बित्तिकै तपाईँहरूले के लेख्न सक्नुहुन्छ डाइरेक्ट 4 टाइम्स 4 गरेर 16 लेख्न सक्नुहुन्छ डिभाइड बाई 6 अनि त्यस पछाडि 16 प्लस 3 अब 32 डिभाइड बाई 16 भनेको चाहिँ फेरि कति हुन्छ त 32 डिभाइड बाई 16 भनेको चाहिँ 2 हुन्छ है 2 प्लस 3 2 प्लस 3 भनेको कति 5 6 र 5 भनेको कति 30 यो भनेको 2 इज आवर रिक्वायर्ड एन्सर ल यो भइसके पछाडि अब हामी के गर्न सक्छौँ त हामी अर्को क्वेसनमा जान सक्छौँ अर्को क्वेसन छ क्वेसन नम्बर 2 के भनेको छ मेक द म्याथमेटिकल एक्सप्रेसन्स देन सिम्प्लिफाई Three times the sum of 6 and 5. Three times the sum of 6 and 5. भन्छी, 3 ले multiply गर्नु पर्यो. के लाई multiply गर्नु पर्यो? Sum लाई multiply गर्नु पर्यो. के को sum लाई? 6 र 5 लाई. अब हेर्नुस् न. यस्तो बेलामा हाम्रो बदमास रुल अथवा डिमास रुलले त के भन्छ पहिला मल्टिप्लिकेसन गर भन्छ नि त अब यत्तिकै छोड्यो भने के हुने भयो पहिला यो गर्नुपर्ने भयो अब हामीलाई त समसँग मल्टिप्लाई गर्नुपर्ने हो तर रुलले त के भनिदियो 3 र 6 लाई पहिला मल्टिप्लाई गर भनिदियो होइन 6 र 5 लाई पहिला जोड्नुपर्छ भनेर भन्नको लागि यसरी ब्र्याकेट थप्नुपर्ने हुन्छ यो ब्र्याकेट थपिसके पछाडि त हामीले के गर्न पाइयो त यसरी लेख्न पाइयो नि त होइन यसरी हामीले एन्सर निकाल्छौँ अब यस पछाडि बीमा जाउँ बीमा चाहिँ के भयो बीमा चाहिँ 5 टाइम्स द डिफरेन्स अफ 10 एन्ड 3 डिफरेन्स अफ 10 एन्ड 3 मैले अघि टाइम्स द डिफरेन्स ठिक छ 5 टाइम्स भनेको चाहिँ 5 टाइम्सले सधैँ मल्टिप्लिकेसन जनाउँछ के को मल्टिप्लिकेसन डिफरेन्स अफ 10 एन्ड 3 भनेपछि ठुलोले सानोलाई घटाउने है सधैँ डिफरेन्समा ठुलोले सानोलाई घटाउने अब 5 टाइम्स 10 माइनस 3 भनेको कति हुन्छ 10 माइनस 3 इज 7 5 टाइम्स 7 इज 35 इज आवर रिक्वायर्ड एन्सर बी पछाडि सीमा जाउँ
क्वेशन सीमा के छ, नाइन इज सब्ट्रैक्टेड फ्रम टू टाइम्स द सम अफ नाइन चाहिँ के हुन्छ अरे, नाइन इज सब्ट्रैक्टेड फ्रम टू टाइम्स द सम अफ सेवेन एंड फोर, यसलाई यता गर्नु पर्यो, सम अफ सेवेन एंड फोर बाट के हुन्छ अरे, नाइन घट्छ अरे, टू टाइम्स भनेपछि त टू टाइम्स पनि त लेख्नु पर्यो नि त, यो भनेको के भयो, टू टाइम्स सेवेन प्लस फोर भनेको कति, इलेभेन माइनस नाइन भनेको ट्वेन्टी टू माइनस नाइन भनेको कति हुन्छ, ट्वेन्टी टू माइनस नाइन इज थर्टिन, यसरी हामीले लेख्न सक्छौँ है। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ, अर्को क्वेसन छ क्वेसन सी डीमा, डी नम्बरमा 48 इज डिभाइडेड बाई 3 टाइम्स द डिफरेन्स अफ 15 एन्ड 11। डिफरेन्स अफ 15 एन्ड 11। अब यहाँनिर के भनेको छ, 48 इज डिभाइडेड बाई 3 टाइम्स, 48 चाहिँ डिभाइड हुन्छ अरे, 48 के भएर डिभाइड हुन्छ अरे, तिन गुणा, के को तिन गुणा, 3 टाइम्स द डिफरेन्स अफ 15 एन्ड 11 भनेपछि हामीले यहाँनिर 3 टाइम्स डिफरेन्स भन्ने बित्तिकै यसलाई यसरी मल्टिप्लाई गर्न पाइएन, मल्टिप्लाई गर्नुहुन्छ भने के गर्नुपर्ने हुन्छ त्यो कुरा पनि देखाउँछु है। जस्तो डिफरेन्स अफ 15 एन्ड 11 त पहिला लेख्नु नै पर्यो है, 11 अब यत्तिकै छोड्न पाइँदैन, कि चाहिँ तपाईँहरूले 48 डिभाइडेड बाई 15 11 लेख्नुपर्ने हुन्छ, कि चाहिँ यसलाई पनि कर्ली ब्र्याकेटमा राख्नुपर्ने हुन्छ है, यसरी गर्नुपर्ने हुन्छ। ल, यो गर्दा के भयो त, 48 डिभाइडेड बाई 3 टाइम्स 4 भनेको 48 डिभाइडेड बाई 12 भनेको 4 इज आवर रिक्वायर्ड एन्सर। ल, ई नम्बरमा जाउँ, क्वेसन नम्बर ईमा हामीलाई के दिएको छ, ई नम्बरमा द सम अफ 60 एन्ड 30 इज डिभाइडेड बाई 3 इज डिभाइडेड बाई 2। यहाँनिर के भनेको छ, द सम अफ 60 एन्ड 30, 60 र 30 को सम चाहिँ इज डिभाइडेड बाई 10, यसलाई हामीले डिभाइडेड बाई 10 गर्छौँ रे, एन्ड द डिफरेन्स अफ कोसियन्ट भन्छ, यहाँबाट आएको कोसियन्ट र के छ, डिफरेन्स अफ कोसियन्ट, कोसियन्ट भनेको यतिबाट आयो, एन्ड 3 यहाँबाट घटाउनु पर्यो 3 इज डिभाइडेड बाई 2, यसलाई पनि हामीले फेरि केले घटाउनु पर्यो, 2 डिभाइड गर्नु पर्यो, यो भयो। ल, 60 र 30 जोड्दा कति हुन्छ, 90 डिभाइड बाई 10 गर्नु पर्यो पहिला सुरुमा, 90 डिभाइड बाई 10 गर्दाखेरि केही एन्सर आउँछ अरे, त्यसलाई पहिला 3 घटाउनु पर्यो, अनि त्यहाँबाट पनि केही आएपछि त्यसलाई डिभाइड बाई 2 गर्नु पर्यो, 90 डिभाइड बाई 10 भनेको कति हुन्छ, 9 माइनस 3 डिभाइडेड बाई 2, 9 माइनस 3 भनेको त 6 हो नि त, डिभाइड बाई 2, 6 डिभाइड बाई 2 इज 3, दिस इज आवर रिक्वायर्ड एन्सर, यसरी हामीले सल्भ गर्न सक्छौँ। ल, यो भइसके पछाडि हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा, क्वेसन नम्बर 3 के भनेको छ, मेक द म्याथमेटिकल एक्सप्रेसन simplify them and find the correct answers. ल, योमा हेर्नुहोस् है त, यहाँनिर हामीलाई फर्स्टमा दिएको छ टोटल कस्ट अफ 4 पेन्स 8 rupees 10 each and 6 pencils 8 rupees 3 each. अब हामीलाई टोटल कस्ट पत्ता लगाउनु पर्छ। जस्तो यसको लागि मसँग यहाँ क्वेसनले भने अनुसार चाहिँ के छ अरे त,
चारवटा पेनहरू छ अरे मसँग है ल हेर्नुहोस् है एकैछिन ल म बनाइदिइहाल्छु यो पेन भयो मानिलिउँ मसँग यस्तो पेन कतिवटा छ यो एउटा पेन चारवटा पेन है नि त एउटा दुईवटा तिनवटा चारवटा पेन मसँग छ र पेन्सिल पनि छ अरे मसँग पेन्सिल कतिवटा छ अरे छवटा छ अरे यो पेन्सिल भयो है पेन्सिल कतिवटा छवटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा अब यहाँनिर हेर्नुहोस् है कस्तो छ त क्वेसनले भनेअनुसार चाहिँ टोटल कस्ट अफ फोर पेन र एउटा पेनलाई कति पर्छ 10 रुपिस पर्छ 10 रुपैयाँ 10 रुपैयाँ 10 रुपैयाँ 10 रुपैयाँ अनि छवटा पेन्सिललाई एउटालाई 3 रुपैयाँ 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 अब यो सबैलाई जोड्यो भने टोटल कस्ट आउने हो है टोटल कस्ट यसरी निकालिने हो तर यो भनेको फेरि के पनि हो त यो भनेको त 4 × 10 दसवटा चार के अरे चारवटा दस र यो भनेको के हो 3 × 6 र यसलाई जोड्यो भने के आउने टोटल कस्ट आउने हो भनेको 4 × 7 भनेपछि हामीले यसलाई सिम्प्लिफाई गर्दाखेरि कसरी गर्न सक्ने रहेछौँ त यसको सिम्प्लिफिकेसन गर्दाखेरि चाहिँ हामीले यस्तो गर्न सक्छौँ हेर्नुहोस् त यसलाई गर्दाखेरि 4 × 10 हामीले के पाउँछौँ पेनको र 3 × 6 हामीले पेन्सिलको मूल्य पाउँछौँ भने पछाडि कति आउने भयो त 40 + 18 भनेको 58 therefore द टोटल कस्ट अफ 4 pen and 3 pencils, 6 pencils इज रुपिस 58 भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसनले के भनेको छ सुभाष ह्याड 20 मार्बल्स हि लस्ट 6 मार्बल्स एन्ड हि डिभाइडेड द रेस्ट अफ देम among his 7 friends. How many marbles would each get? यस्तो छ अब यसमा के भन्न खोजेको हेर्नुहोस् है सुनैनासँग के अरे सुभाषसँग चाहिँ कतिवटा 20 मार्बल रहेछ ल 20 मार्बल बनाऊँ पहिला दुईवटा चारवटा 8 16 ल 20 मार्बल भयो 20 मार्बलमध्ये के भनेको छ क्वेसनले सी लस्ट 6 मार्बल्स 6 मार्बल हरा के अरे हि लस्ट 6 मार्बल्स भनेपछि यहाँमध्येको 6 मार्बल चाहिँ के भयो त हरायो हराएकोलाई मैले के गरेँ छुट्टाएर अर्कै ठाउँमा लगेँ ल 6 हराएको मार्बल भयो अब बाँकी रहेको मार्बल चाहिँ उसले के गर्ने भयो त 7 साथीहरूलाई बाँड्ने भयो 7 साथीहरूलाई कसरी बाँड्न सकिएला त 1, 2, 3, 4, 5, 6, 7 यसरी बाँड्यो भने हेर्नुहोस् त इक्वल्ली सबैले पाउँदो रहेछ भने पछाडि एकजनाले कति पाएको भयो एउटा दुईवटा एकजनाले दुईवटा पाउँदो रहेछ अब यही कुरालाई म्याथमेटिकल्ली हेर्नु पऱ्यो भने के हुन्छ त
पहिला सुरुमा 20 मार्बल छ, 20 6 हरायो भनेपछि घट्यो, त्यसलाई हामीले कतिजनामा बाँड्नु पर्नेछ त, त्यसलाई हामीले 7 बाँड्नु पर्नेछ भने पछाडि हाम्रो एन्सर के भयो त 14/7 भनेको 2, यसरी पनि सल्भ गर्न सकिन्छ। ल अर्को क्वेसन छ, बिकेस हेज ए 100 रुपी नोट हि बाइज 2 boxes 8 rupees 25 इच एन्ड 3 pens 8 rupees 15 इच, हाउ मच मनी इज लेफ्ट विथ हिम। ल हेर्नुहोस् है, पहिला सुरुमा उसँग 100 रुपिज छ, 100 रुपिजमा के भयो बक्स किन्यो रे, एउटा बक्सलाई कति 25 भनेपछि दुईवटा बक्सलाई कति पर्नु पर्यो, दुईवटा 25 भनेको 2 times 25, 2 times 25 त यहाँबाट घट्यो भनेपछि 2 times 25 के भयो बक्सको लागि घटाउनु पऱ्यो है। त्यस पछाडि अर्को कुरा चाहिँ के छ, क्वेसनले भनेअनुसार 3 pens 8 15 इच भनेपछि पेन किनेको रहेछ 15, अर्को पेन फेरि त्यसलाई पनि 15, अर्को पेन यसरी 3 pen किनेको रहेछ 15, यो भनेको त के हो 3 times 15 हो। अब यो पैसा पनि घटाउनु पऱ्यो नि त, यो पैसा पनि घटाउनु पऱ्यो भने पछाडि -3 times 15 अनि यो भनेको कति, अब एउटा चाहिँ तपाईँले यस्तो बनाउन सक्नुहुन्छ, अर्को के पनि गर्न सकिन्छ 100 minus 2 times 25 plus 3 times 15 यस्तो पनि गर्न सकिन्छ है, दुइटैबाट आउने एन्सर एउटै नै हुन्छ, 50 plus 3 times 15 is 45, दिस इज आवर रिक्वायर्ड एन्सर, यसरी पनि हामीले सल्भ गर्न सक्छौँ। अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा, नेक्स्ट क्वेसन के छ, नेक्स्ट क्वेसन छ, देयर आर 2 baskets each of them consisting 18 apples 10 apples are rotten and not fit for eating you add 4 apples and then divide among 6 friends how many apples would each get? क्वेसनले के भन्न खोजेको हो भन्दाखेरि 2 basketहरू रहेछ, 2 basketमा 18 वटा चाहिँ स्याउ रहेछ भनेपछि दुइटालाई पहिला 18 + 18 भनेको के हो हाम्रो टोटल नम्बर अफ स्याउ हो, त्योमा के भयो 10 apples are rotten भनेपछि यहाँबाट 10 त हामीले खानै नमिल्ने भयो, -10 गऱ्यो भने के भयो बाँकी रहेको एप्पल भयो, त्यसमा के गरियो अरे त फेरि त्यसमा चाहिँ यु एडेड 4 apples यसमा हामीले फेरि आफैले 4 apples थपियो अरे, अब यो थपेर बाँकी रहेको एप्पल चाहिँ के गर्नु पऱ्यो डिभाइड गर्नु पऱ्यो 6 friendमा। अब के हुने भयो त, पहिला सुरुमा हामीले के गर्नु पऱ्यो यो गर्नु पऱ्यो 18 + 18 = 36 -10 अब 36 - 10 भनेको कति हुन्छ 26 अनि +4 गर्नु पऱ्यो फेरि 26 + 4 / 6 26 + 4 = 30 / 6 30 / 6 = 5 सो आवर रिक्वायर्ड एन्सर इज 5। यसरी हामीले के पढ्यौँ त आज, आज हामीले अपरेसन्स अन होल नम्बर भन्ने च्याप्टर यसरी सकायौँ। ल आज हामी यति नै पढ्छौँ, योभन्दा अर्को सेसनमा चाहिँ म तपाईँहरूलाई हाम्रो नेक्स्ट च्याप्टर प्रपर्टिज अफ होल नम्बर पढाउनेछु, त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला, थ्याङ्क यू।